स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांतिः शांतिः शांतिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत् पुंसां ब्रह्म तन्मङ्गलं परम्। ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कंठं भित्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम वेदान्त तत्व विचारको प्रसङ्गमा हामी अहिले श्रद्धा निरूपणमा पुगेका छौँ। अधिकारको चर्चाको क्रममा चार साधन सम्पन्न व्यक्ति अधिकारी हुन्छ भन्यौं। चार साधन अर्थात् नित्यानित्य वस्तु विवेक, इहामूत्रार्थ फलभोग विराग, समाधि षट सम्पत्ति र मुमुक्षुत्व। समाधि षट सम्पत्तिहरूको विचार गर्ने क्रममा छवटा सम्पत्ति के त सम दम उपरति तितिक्षा श्रद्धा र समाधान। यिनीहरूको सम्बन्धमा सम के हो, दम के हो, उपरति के हो, तितिक्षा श्रद्धा र समाधान के हो हामीले विचार गरिसकेका छौँ नाम सामान्यतः। यसको विशेष विश्लेषण गर्दै आज हामी श्रद्धाको निरूपण गर्दछौँ। सदैव वासना त्यागः समोयमिति शब्दितः निग्रहो बाह्यवृत्तीनां दम इत्यभिधीयते। विषयेभ्यः परावृत्तिः परमोपरतिर्हिषा सहनं सर्वदुःखानां तितिक्षा सा शुभा मता। निगमाचार्यवाक्येषु भक्तिः श्रद्धेति विश्रुता। चित्तैकाग्र्यं तु सद्लक्ष्ये समाधानम् इति श्रुतम्। हामीले 2-3 दिन अगाडि यसको हजुरहरूले लेखिसक्नु भएको होला, लेख्नुहुनेहरूले यसको चाहिँ अभ्यास गरेका पनि थियौँ। आज विशेष निरूपण गर्ने क्रममा श्रद्धाको निरूपण आज हामी गर्दैछौँ। हिजो तितिक्षाको चर्चा गरेका थियौँ। श्रद्धा तत्त्वबोध जसको हामीले आधार ग्रन्थको रूपमा लिएका छौँ। तत्त्वबोधमा शङ्कराचार्यले श्रद्धाका गुरु वेदान्त वाक्येषु विश्वासः, श्रद्धा यही कुरा बताउनु भएको छ। श्रद्धा भनेको के हो? गुरु र वेदान्तको वाक्यमा विश्वास गर्नु श्रद्धा हो। गुरुजीले जे बताउनुहुन्छ त्यसलाई श्रद्धा विश्वास गर्नु र वेदान्त अर्थात् शास्त्रले जे बताएको छ त्यसमा पनि विश्वास गर्नु। गुरु र वेदान्त वाक्यमा विश्वास गर्नुलाई श्रद्धा भनिन्छ। गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा। यो सूत्रको आधारमा हजुरहरूले पढ्नुभयो भने आफूलाई पनि तयारी हुन्छ, कहिले पनि व्यवधान हुँदैन। श्रद्धाका प्रश्न, श्रद्धा भनेको के हो? औ उत्तर गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा।
गुरु र शास्त्र वचन, वेदान्त भन्नाले उपनिषद, वेदान्त भन्नाले वेदको निष्कर्ष रूप शास्त्रहरू, खास गरी वेदान्त भनेको उपनिषद नै हो। उपनिषद र उपनिषद अनुकूल उपनिषदको व्याख्याका लागि प्रस्तुत भएका शास्त्र वचनहरूमा विश्वास गर्नुलाई श्रद्धा भनिन्छ। श्रद्धाले हामीलाई के गर्दछ त? श्रद्धाले हाम्रो अभिमान चुरचुर गरिदिन्छ। सर्वप्रथम जब हामीसँग अभिमानको एउटा काँडा हुन्छ तबसम्म हामी केही गर्न सक्दैनौँ, हाम्रो प्रगति हुँदैन। कुन्तीले भगवान श्रीकृष्णसँग दर्शनको प्रार्थना गर्नुभयो। भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। प्रसङ्ग उठाइदिइहालौँ त्यो पनि। महाभारतको युद्ध पछि त्यो अश्वत्थामाको प्रहारले उत्तराको गर्भ क्षतविक्षत भएको थियो। भगवानले सुरक्षित गरेर उत्तराको गर्भबाट त्यो परीक्षितको जन्म पनि भयो, अभिमन्युको पुत्र पत्नी उत्तराको गर्भबाट। त्यसपछि कुन्ती आमासँग फुपूसँग बिदा भएर हिँड्न खोज्नुभयो। बिदा भएर हिँड्न जाने बेला, बिदा हुन जाने बेला कुन्ती आमाले स्तुति गर्नुभएको छ, नमस्ते पुरुषम त्वाद्यम, हजुर आदि पुरुष परमात्मा हुनुहुन्छ भनेर। अनि त्यसपछि हजुरले के चाहनुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, विपदः सन्तु नः शाश्वत, मलाई विपत्तिहरू परिआउन् भन्नुभयो। अनि किन विपत्ति चाहियो? किन विपत्ति भने दुःख, किन दुःख चाहियो? आजसम्म कुनै पनि भक्तले, कुनै पनि श्रद्धालुले, कुनै पनि भगवानको उपासकले हे भगवान मलाई दुःख देऊ त भन्दैन। तर कुन्ती एउटी यस्तै देखिन् जसले भगवानसँग पनि दुःखको याचना गर्छिन्। विपदः सन्तु नः शाश्वत। अनि भगवानले भन्नुभयो दुःख किन चाहियो तिमीलाई? कुन्तीले भन्नुभयो सुख के काम मलाई? सुखले भगवान बिर्साइदिन्छ, दुःखले भगवानको दर्शन दिलाइदिन्छ। म त्यो दुःख चाहन्छु जुन दुःखको जगमा टेकेर मैले भगवानलाई दर्शन गर्न पाऊँ। दुःख भएपछि हे भगवान याद आउँछ, भगवानको दर्शन गर्न पाइन्छ। त्यस कारणले म भगवानको दर्शनका लागि अनुकूल हुने भएको हुनाले दुःख नै माग्छु। अब यसपछि यति कथाभित्र पर्छ, हजुरहरूले बुझ्नुभएको कुरा हो। त्यसपछि भागवतको पङ्क्तिमा त त्यो संवाद छैन, तर त्यहाँ लुकेको संवाद। भगवान कृष्णले सोध्नुभयो दर्शन भनेको देख्ने त होला नि, देख्नु नि त मलाई, म यहाँ सामनेमा उभिएकै छु, टाउकोदेखि लिएर नङको टुप्पासम्म शरीरभरि जता हेर्न पर्ने हो आँखा खोलेर हेर्दा भयो नि त मलाई भन्दाखेरि कुन्ती आमाले भन्नुभयो कि मलाई त्यस्तो दर्शन चाहिएको होइन, मलाई त अर्कै दर्शन चाहिएको। हामी जीवन दर्शनको कुरा गर्छौँ, वेदान्त दर्शनको कुरा गर्छौँ। दर्शन भने देख्ने पनि हो। हजुरहरू मन्दिरमा गएर भगवानको दर्शन गर्ने भन्नुहुन्छ, दर्शन भनेको देख्ने हो। देखेर मात्रै दर्शन हुँदैन कि क्या हो? हजुरहरूले दर्शन गर्ने बेला साँच्चै हेर्ने भन्दा पनि अर्कै उल्टो काम गर्नुहुन्छ। मैले धेरैजना भक्तजनहरूसँग सोधेँ, गत वर्ष भागवतको प्रसङ्गमा पनि कुरो उठाएँ। भगवानको मन्दिरमा गइसकेपछि जब मूर्ति पशुपतिनाथ मन्दिरको अगाडि गएपछि भगवान पशुपतिनाथको ठ्याक्कै दर्शन गर्ने बेला, दर्शन गर्नुभन्दा अगाडि चाहिँ हातमा फुलपाती लिएर यताउति आँखा खोलेर यताउति कता कता के भजन कीर्तन गरिरहेछन्, को भक्त आइरहेछन्, को नातेदार दिदीबहिनी इष्टमित्र को आएको छन्, हेरै छ। ठिक भगवानको दर्शन गर्न जाने बेलामा चाहिँ फुलपाती उता चढाइसकेपछि भगवानको सामनेमा यसो पुर्लुक्क हेरेपछि अनि आँखा चिम्लिनुहुन्छ कि चिम्लिनुहुन्न? हजुरहरूले शिर झुक्छ, शिर झुकेपछि आँखा चिम्लिनुहुन्छ? कसले सिकायो आँखा चिम्लिन भनेर? बुहारीलाई सासूले त्यहाँ मन्दिरमा गएपछि आँखा चिम्ली है भनेर सिकाएको थियो, मन्दिरको परिक्रमा गर भनेर सिकाएको थियो, चढाउँदा चोरी औँलोले चढाउनुहुन्न भनेर सिकाएको थियो, चन्दन चढाउँदा यो अर्को औँलोले चढाउनु, पवित्र यहाँनिर लगाउनु, आचमन यसरी गर्नु, अनि हात जोड्दा यसरी जोड्नु, अझ टाउको अलिकति झुकाउनु, यो सबै कुरा सिकाएको थियो। आँखा चिम्लिनु कसैले सिकाएको थियो? तर हरेक मान्छेले चिम्लिँदो रहेछ। मैले सोधेँ धेरैजनालाई, चिम्लिनुहुन्छ तपाईँले? भन्दा हो। भनेपछि हामी दर्शन भन्नाले आँखाले वस्तुलाई साक्षात्कार गर्ने मतलब वृत्त्यात्मक ज्ञान भन्दा
अर्कै केही चिजको अपेक्षा हामीले गरिरहेका हुन्छौँ जो हाम्रो स्वभावले नै हामीलाई सङ्केत गरेको छ। कुन्ती फुपूसँग भगवान् श्रीकृष्णले भन्नुभयो मलाई हेर्नु नि त यहीँ त छु नि। कुन्ती आमा फुपूले भन्नुभयो कि होइन मलाई यस्तो दर्शन चाहिएको होइन, अपुनर्भव दर्शनम। जुन दर्शन प्राप्त गरिसकेपछि, दर्शन अर्थात् साक्षात्कार प्राप्त गरिसकेपछि फेरि यो संसारको जन्म मृत्युको यो गहिरो खाडलमा पर्नु नपरोस्, मोक्ष कैवल्य प्राप्त होस्, त्यो अपुनर्भव फेरि जन्म मृत्युको चक्रमा पर्नु नपर्ने किसिमको दर्शन म चाहन्छु। ठिकै छ त दर्शन, त्यो दर्शन पाउन तिमीलाई कसले रोक्यो त? हाम्रो यो वेदान्तको चर्चासँग जोडिएको विषय भएको हुनाले यो प्रसङ्ग उठेको। तिमीलाई कसले रोक्यो त? कुन्तीले भन्नुभयो, कुन्ती फुपूले भन्नुभयो। यसपछिको श्लोक हो यो, अघिल्लो त भूमिका मात्रै हो, अब यसपछिको श्लोक चाहिँ मनन योग्य छ। भागवतको प्रथम स्कन्धको 9औं अध्याय हो जस्तो लाग्छ, 9औं कि 8औं कतै हो। जन्मैश्वर्य श्रुत स्त्रीभिः एधमान मदः पुमान् नैवार्हत्य विधातुं वै त्वाम् अकिञ्चन गोचरम्। जन्मैश्वर्य श्रुत स्त्रीभिः, जन्मको अभिमान, म कुन खानदानमा जन्मिएको हुँ भन्ने अभिमान। ऐश्वर्य भनेको मसँग धन सम्पत्ति छ भन्ने अभिमान। श्रुत भनेको मैले धेरै पढेको छु भन्ने अभिमान। अनि श्री भनेको मेरो धाक जम्छ भन्ने अभिमान। यी अभिमानका कारणले हजुरलाई हामीले भेट्न सक्दैनौँ। यो अभिमानको पर्दाले नै परमतत्व साक्षात्कारको बीचमा बाटोमा पर्दा डालिरहेको छ। जन्मैश्वर्य श्रुत श्रीभिः, जन्मको अभिमान, ऐश्वर्यको अभिमान, श्रुत भनेको शास्त्रको अभिमान, श्री भनेको चाहिँ धाक रवाफको अभिमान। यिनीहरूले एधमान मदह, घमण्ड बढेको कारणले नैव अर्हति अभिधातुं वै, हजुरलाई प्राप्त गर्न योग्य छैन। किनभने भगवान यस्तो छ कि अकिञ्चन गोचर, जोसँग केही छैन उसले पत्तो लगाउँछ, जोसँग केही छ त्यसले पत्तो लगाउँदैन। भगवानको नाम भयो अकिञ्चन गोचर। यहाँनेरि कुन्तीको भगवान प्रतिको जो श्रद्धा छ, त्यो श्रद्धाले त्यो अभिमानलाई काटिरहेको कुरा छर्लङ्ग देख्न सकिन्छ। आज हाम्रो प्रसङ्ग हो श्रद्धा। श्रद्धाको काम के हो त? पहिलो श्रद्धाको काम के हो त भन्दा अभिमानलाई चुर चुर बनाउनु, अभिमानलाई चूर्ण बनाइदिनु। कसैसँग श्रद्धा छ भने त्यसले ओहो हजुर त ठुलै खानदानको मान्छे हो भन्दै गर्दा होइन, त्यो कुलको अभिमान यहाँ नलिउँ, यो कुरा नगर्दा राम्रो, म यो भन्न चाहन्न भन्छ। उहाँ यस्तो विद्वान, मलाई यो विद्वत्ताको अभिमान नआओस् र यो मैले जे पढेँ सब गलत पढिरहेको थिएँ, मैले जे पढेँ त्यो सब कुरा नबिर्सिकन काम लाग्दैन भन्ने कुरा थाहा पाएँ। त्यसकारणले आजसम्म मैले जे पढाइ पढेको थिएँ त्यो त मेरो अभिमानको कारण थियो, सबलाई नबिर्सिकन काम छैन। त्यसकारणले यो पढाइको अभिमान पनि मलाई नहोस् भनेर भन्छ। अध्ययनको पढाइको अभिमानले भगवत प्राप्तिमा व्यवधानै गर्छ। अवधूत गीतामा हो कि हरिः यद्योपदेष्टाते हरः कमलजोऽपि वा, भगवान विष्णुले आएर उपदेश गरून् चाहे ब्रह्माजीले आएर अर्ती लगाउन्, तथापि न तव स्वास्थ्यम, तर पनि तिमीलाई खास स्वस्थ हुने अवसर प्राप्त हुने छैन। सर्वम विस्मरणादृते, सब नबिर्सेसम्म। नपढी पनि हुँदैन, पढेर पनि हुँदैन, पढेका कुराहरू सब नबिर्सिकन उपाय छैन, सब छोड्नुपर्ने स्थिति छ। ती पनि संस्कार हुन्। किन चाहिए ती संस्कार? जसले बोझ दिलाउँछ। श्रद्धाले के गर्दछ त भन्दा पढेका ती शास्त्रहरूको अभिमान, जसको अभिमानको कारणले बाटोमा ठेस लाग्ने हो, त्यो अभिमान हुन दिँदैन। शास्त्र त उपयोग हुन्छन्, अभिमान रहित भएका शास्त्रहरू। विद्या विवादाय धनम मदाय, एकदम सामान्य श्लोक, यो नीतिशास्त्रको सुरुमा पढिने श्लोक। ज्ञानी योग्य व्यक्तिहरूका लागि विद्या पनि काम लाग्छ, धन पनि काम लाग्छ, अनि शक्ति पनि काम लाग्छ। तर मूर्खहरूको लागि विद्या घमण्डको लागि भयो, बल पाखुरी अर्कोलाई थिचोमिचो पार्नका लागि भयो, धन चाहिँ घमण्डको लागि भयो। तर ज्ञानीका लागि सब काम छन्, उपयोगी छन् भनेको छ, छुट्टै कुरा हो।
तर घमण्ड बढाउने जो विद्याको कारणले घमण्ड छ, धनको कारणले घमण्ड छ, कुल खानदानको कारणले भएको घमण्ड छ, यी सब घमण्डलाई समाप्त गरिदिने आधार भनेको के हो त भन्दा श्रद्धा। श्रद्धा भइसकेपछि ऊ उच्च आसन खोज्दैन, तल्लो आसनमा बस्छ। हामी अलिअलि मञ्च पाउन थाल्यौँ, मञ्चमा आएर मुख भेट भएपछि बोल्न मन लाग्छ। कहिलेकाहीँ गयो कतै आसनमा, खास मेरो लागि माथि त आसन छैन, म त्यहाँ किन जाने? हामी यो आसनमा बस्न पल्किएकाहरूलाई पनि यसले धेरै ठक्कर दिएको मैले आफैले अनुभव गरिरहेको छु। तर जहाँ श्रद्धा बनत भइन्छ त्यहाँ आसन कहिले पनि खोजिँदैन, हामीलाई थाहा छ। त्यस्ता ठाउँमा जाँदै नजाने जहाँ अभिमानले आफूलाई समस्याग्रस्त बनाओस्, जहाँ जाँदा अनात्म चिन्तन होस्, जहाँ जाँदा व्यर्थ अनर्थ चिन्तन होस्, चाहे त्यहाँ जतिसुकै श्रद्धा गरून् त्यहाँ नजाने, चाहे के श्रद्धा भन्नाले जतिसुकै मान गरून् त्यहाँ नजाने। तर जहाँ आफ्नो हृदय श्रद्धावनत हुन्छ त्यहाँ नीचभन्दा नीच बनेर तल्लोभन्दा तल्लो आसनमा बसेर पनि सुन्न तयार हुने। किनभने त्यसले के गर्दछ त भन्दा आफ्नो अभिमानलाई चूर्ण गरिदिन्छ। तपाईसँग जतिसुकै घरमा सम्पत्ति होस्, त्यो सम्पत्ति जाने बेला काम छैन, घरमा छोडिदिने हो, जहाँबाट आयो त्यहीँ जाने हो। आफू चाहिँ म त्यो सम्पत्तिको अभिमानताको भावबाट म अलग हुनु छ, किनभने मेरो गन्तव्य छुट्टै हो, लक्ष्य छुट्टै हो, यो सोचेर गुरुप्रति, वेदान्त वाक्यप्रति, शास्त्रप्रति, भगवत भावप्रति चाहिँ समर्पित श्रद्धा भयो भने यी हरेक कारणबाट बनेको जो छ नि अभिमान, जो अभिमानलाई चाहिँ नष्ट गरिदिन्छ। श्रद्धाको भूमिका सबभन्दा महत्त्व चाहिँ अभिमान नाशका लागि। अब श्रद्धा भनेको के हो त भन्दा गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा। यो हामीले अघि भनिरहेका छौँ, यसलाई पुरा अभ्यास गर्नु पर्ला। गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा, गुरु र वेदान्तको वाक्यमा विश्वास गर्नु श्रद्धा। अब श्रद्धाका सम्बन्धमा आएका एक दुईवटा श्लोकहरू हजुरहरूले अभ्यास गर्नुहोस्, त्यसपछि चाहिँ यसको थोरै विवेचना गरौँला। यो विवेक चूडामणिमा आयो। शास्त्रस्य गुरुवाक्यस्य भन्न सकिन्छ भने भन्नु होला। सत्यबुद्ध्यावधारणम् शास्त्रस्य गुरुवाक्यस्य सत्यबुद्ध्यावधारणम् सा श्रद्धा कथिता सद्भिर् यया वस्तुपलभ्यते। शास्त्रस्य भनेको शास्त्रको, गुरुवाक्यस्य भनेको गुरुजीले भन्नुभएका वचनको, सत्यबुद्ध्या भनेको यो ठिक हो भन्ने निर्णयका साथ, अवधारणम भनेको चाहिँ त्यस वचनमा स्थिर भएर रहनु। यसलाई सा भनेको त्यो नै श्रद्धा कथिता, श्रद्धा हो भनेर भनिएको छ। सद्भि भनेको विद्वानहरूले, गुरुहरूले बताउनु भएको छ। यया जुन श्रद्धाद्वारा वस्तु उपलभ्यते भनेको वस्तु तत्त्वको साक्षात्कार गर्न सकिन्छ। श्रद्धाद्वारा नै वस्तुको उपलब्धि हुन्छ। सा श्रद्धा कथिता, त्यो नै श्रद्धा हो भनेर विद्वानहरूले भन्नुभएको छ। यया जुन श्रद्धाद्वारा वस्तु उपलभ्यते भनेको वस्तु सिद्धि हुन्छ, वस्तु प्राप्ति हुन्छ, तत्त्वबोध हुन्छ, तत्त्व साक्षात्कार हुन्छ, आत्म साक्षात्कार हुन्छ। गीताको श्लोक पनि प्रसङ्गमा आइहाल्यो, श्रद्धावान लभते ज्ञानम, गीतामा पनि बताइएको छ। श्रद्धा भनेको श्रत भनेको पनि आस्तिक्य बुद्धि हो। श्रत दधाति इति श्रद्धा, श्रतको धारण गर्नुलाई श्रद्धा भनेर भनिन्छ। श्रद्धा भनेको आस्तिक्य बुद्धि हो भन्ने कुरा शास्त्रमा बताइएको छ। आस्तिक्य बुद्धि अथवा भक्ति अथवा समर्पण, गुरुप्रति हृदयदेखि नै अवनत हुने, शास्त्र वचनप्रति हृदयदेखि नै अवनत हुने, आदर गर्ने, यो भावलाई श्रद्धा भनिन्छ। श्रद्धा एक किसिमले बुद्धिको वृत्ति हो, अन्तःकरणको वृत्ति हो।
धृति अधृति श्रद्धा धी ह्री भी इति एतत् सर्वं मन एव। यो श्रद्धालाई मनकै एउटा अन्तःकरणकै वृत्ति विशेष भनेर भनिन्छ। अरू वृत्तिहरूलाई कम गर्नका लागि श्रद्धा वृत्तिको आवश्यक छ। अभिमान वृत्ति चाहिँ अवरोध गर्नेवाला छ। घमण्ड वृत्ति, गर्वो, मद, गर्व छ नि, मद भनेको घमण्ड, गर्व भनेको अहङ्कार। मदो दर्पोऽभिमानञ्च क्रोधः पारुष्यमेव च अज्ञानञ्चाभिजातस्य पार्थ सम्पदमासुरीम्। आसुरी सम्पत्तिभित्र पर्छन्। तर यो श्रद्धा चाहिँ दैवी सम्पत्तिभित्र पर्दछ। यो त्यस कारणले यसलाई हृदयको वृत्ति विशेष हो, अन्तःकरणको वृत्ति विशेष हो, तर पनि यसलाई चाहिँ धारण गर्नु पर्दछ। वेदमा श्रद्धालाई एउटा सम्पत्तिको रूपमा मानेको छ। श्रद्धा वित्तो भूत्वा भनेर, श्रद्धा वित्तो भूत्वा, श्रद्धा नै हातमा साथमा सम्पत्तिको रूपमा लिएर आउनु। गुरुको साथमा जाँदा अचेल चाहिँ अब फलफुल लिएर जाने चलन छ क्या र? अलिअलि पैसा पनि राख्नेहरूले। पहिले चाहिँ सुकेका समिधाहरू लिएर जाने चलन थियो। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। गुरुजी नित्य अग्निहोत्र गर्ने गुरुजी हुनुहुन्थ्यो। नित्य अग्निहोत्र गर्ने गुरु कहाँ समिधाको आवश्यकता पनि पर्दछ। अनि समिधा लिएर जाने। समिधा कस्ता लाने त भन्दा सुकेको लिएर जाने। जुन सुकेको समिधा अग्निमा प्रज्वलित हुने बित्तिकै, अग्निमा संसर्ग हुने बित्तिकै प्रज्वलित हुन्छ, बल्छ, धपधप बलिहाल्छ। सुकेको समिधाभित्र लैजानुको एउटा भावनात्मक प्रतीकात्मक तात्पर्य के पनि रहेछ भने मेरो हृदय चाहिँ दुर्वासनाहरूले काँचो कचिङ्गल बनेको छैन। हजुरले दिएको ज्ञानोपदेश जो हो त्यसलाई मैले सहज रूपमा स्वीकार गर्दछु। मलाई चाहिँ ज्ञान दिनुहोस्। मेरो हृदय ज्ञानाग्नि, ज्ञान रूपी अग्नि प्रदीप्त हुनका लागि योग्य छ भनेर देखाउनका लागि सायद सुकेको समिधा लिएर गुरुजी कहाँ जाने चलन छ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। श्रद्धा धनेन मुनिना मधुसूदनेन। एकजना मधुसूदन सरस्वती हुनुहुन्छ। उहाँले चाहिँ जो भक्ति रसायन नाम गरेको पुस्तक लेख्नुभयो। हाम्रो ब्रह्मलीन स्वामी रामानन्द गिरिजी महाराजले सुरुमा सत्सङ्गको सुरुको चरणमा यो भक्ति रसायनको प्रवचन निकै गर्नुहुन्थ्यो। त्यतिखेरका केही श्लोक, केही पंक्तिहरू अहिले पनि आउँछन्। निपीयताम भक्ति रसायनम बुधा श्रद्धा धनेन मुनिना मधुसूदनेन। जसको साथमा श्रद्धा छ, धन, त्यस्तो श्रद्धा रूपी धन साथमा लिएर गुरुजी कहाँ जाँदाखेरि के सम्पत्ति लिएर जाने त भन्दा श्रद्धा रूपी सम्पत्ति लिएर जाने। सुकेका दाउरा त प्रतीकात्मक भइहाले, तर साँच्चै कुरो गर्दाखेरि श्रद्धा रूपी सम्पत्ति लिएर गुरुजी कहाँ जाने। श्रद्धा वित्तो भूत्वा भनेर वेदमा उपनिषदमा पनि बताएको छ। गीतामा चाहिँ त अब श्रद्धावान लभते ज्ञानम भनेकै छ। यसको विवेचना पनि धेरै राम्रो छ, हामी गरौँला। यो हाम्रो रोहिणी राज्यलाई यस विषयमा अलिकति याद पनि होला। कतै श्रद्धाम जुह्वती भन्ने पनि छ हैन त प्रसङ्ग। यो पञ्चाग्नि विद्याको प्रसङ्गमा श्रद्धा हवन गर्ने भन्ने पनि छ। श्रद्धा शब्द एक किसिमले मनोवृत्तिमा मनको, जलको, श्रद्धाको सम्बन्ध छ। यो अलिकति छुट्टै विवेचनाको विषय पर्छ। मैले अहिले प्रसङ्गान्तर हुन्छ, म यता गइन। चन्द्रमा मनका देवता, मनसो देवता चन्द्रमा, यही तत्त्वबोधमा केही प्रकरण पछाडि हामी पढ्छौँ। चन्द्रमा मनको देवता, मन श्रद्धाको वृत्ति। चन्द्रमा जलीय देवता, जलसँग सम्बन्धित देवता। पुराणको कथा विचार गर्ने हो भने चन्द्रमा समुद्रबाट पैदा भए भनिन्छ। समुद्र मन्थन गर्दा चन्द्रमा पैदा भए। वेद हेर्ने हो भने चन्द्रमा मनसो जात, चन्द्रमा मनबाट पैदा भए अथवा मनको सम्बन्ध छ। त्यसकारणले मनको, चन्द्रमाको अनि जलको, जलमा एउटा शीतलता हुन्छ, जलमा अग्नि पनि हुन्छ। अविन्धनम दिव्यम विद्युतादि, बिजुली अविन्धन अर्थात् जल नै इन्धन भएको तत्त्व भनेर मानिएको छ। माने जल, चन्द्रमा, शीतलता अनि मन, यसको सम्बन्ध छ।
त्यस कारणले त्यहाँ अप्सु श्रद्धाम निदधा के जुहोति इत्यादि के छ प्रसङ्ग, यो हाम्रो छान्दोग्य उपनिषदमा हो जस्तो लाग्छ। यो अपमा श्रद्धाको हवन यो चाहिँ कस्तो भने जीवात्मा, यो चाहिँ छान्दोग्य उपनिषदै पढ्नुपर्ने हुन्छ। यसको लागि लगभग 2-4 दिन समय लाएर विवेचना नगरिकन बुझिँदैन। संक्षिप्त रूपमा यति कि हामी जीवात्मा जब देहत्याग गरिसकेपछि मृत्यु हुन्छ, मृत्यु भइसकेपछि शरीरलाई अग्निमा हवन गरिदिन्छन्। त्यो अग्नि चाहिँ ज्वाला बनेर अथवा धुवाँ बनेर अन्तरिक्षमा जान्छ। अन्तरिक्षमा गएर त्यो कता कता वायु अनि के आकाशमण्डल हुँदै हुँदै वायु, जल, मेघ, श्रद्धा, अनि त्यहाँनिर श्रद्धाको पनि प्रसङ्ग आएको छ। अनि फेरि अन्न अनि वीर्य हुँदै गएर फेरि पुनः आवृत्ति हुन्छ। यस प्रकार पञ्चाग्नि विद्या भन्ने छ प्रसङ्ग। त्यस प्रसङ्गमा पनि श्रद्धालाई हवन गर्ने अथवा जलसँगको निकटवर्ती एउटा तत्त्वको रूपमा छान्दोग्य उपनिषदमा बताएको छ। यसलाई यस प्रसङ्गमा पनि हाम्रो देहको बीज, शरीरको पुनरावर्तनको बीज, पुनर्जन्मको बीज, जसरी हामीले एउटा शुक्र बीज रजवीर्यको संयोगलाई हामी मान्छौँ, त्यसभन्दा अझ अगाडि, त्यसभन्दा अझ अगाडि, त्यसभन्दा अझ अगाडिको चरणलाई विचार गर्दा त्यहाँ जल, अन्न, जल, जलभन्दा अगाडि श्रद्धा बनेको भन्ने छ। यो श्रद्धा बनेको भनेको के हो भने हाम्रो जीवनको पनि मूल बिन्दु भनेको श्रद्धा हो। कतै न कतै, केही न केही श्रद्धा भनेको भाव, श्रद्धा भनेको प्रेम, श्रद्धा भनेको अनुराग, श्रद्धा भनेको दुईलाई एकमा जोड्ने, यी प्रसङ्गहरू चाहिँ छुट्टै त्यो छान्दोग्यको उपनिषदको प्रसङ्गलाई हामी फेरि विचार गरौँला। त्यो चाहिँ श्रद्धालाई सोमको रूपमा, श्रद्धालाई जलको रूपमा, श्रद्धालाई सोमको रूपमा, श्रद्धालाई मनको शीतल वृत्तिको रूपमा, श्रद्धालाई जन्मको आधारको रूपमा पनि ठाउँ ठाउँमा बताइएको छ। यहाँनिर के अरे गुरुजीको नजिकमा श्रद्धा रूपी धनलाई साथमा लिएर जानु भन्नुको अर्थ मैले सङ्केत गरेँ, मसिनो विश्लेषण गर्न भ्याइनँ। गुरु कहाँ श्रद्धा रूपी धन साथमा लिएर जानु भन्नुको अर्थ जन्मको, पुनर्जन्मको बीज, पुनर्जन्मको जो संस्कार हो, बीज संस्कार हो, त्यो संस्कार पनि श्रद्धावान भएर जाँदा समाप्त हुन्छ। त्यसैले गीतामा बताएको श्रद्धावान लभते ज्ञानम। अब हामी गीताका श्लोकलाई थोरै अभ्यास गरौँ, त्यसपछि गीताका यिनैको आधारमा श्रद्धाको हामी चर्चा गर्दछौँ। श्रद्धावान लभते ज्ञानम आउँछ होला हजुरहरूलाई। गीताको 4औं अध्याय हो, श्लोक सङ्ख्या मलाई अहिले याद भएन। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्तिं अचिरेणाधिगच्छति अज्ञश्चाश्रद्दधानश्च संशयात्मा विनश्यति नायं लोकोऽस्ति न परो न सुखं संशयात्मनः। ज्ञान प्राप्त हुनका लागि तीनटा कुरा आवश्यक छन्। एउटा श्रद्धा, एउटा तत्परता, एउटा इन्द्रियमाथि विजय। तीनटा कुरा आवश्यक भए। श्रद्धावान, तत्परः, संयतेन्द्रियः। यी तीनटा कुराहरू महत्त्वपूर्ण छन्। हामीले संयतेन्द्रियः अर्थात् इन्द्रियलाई नियन्त्रणमा राख्ने भन्ने कुरा सम र दमले हामीले समेट्यौँ। तत्परहको कुरा चाहिँ हामीले उपरतिबाट समेट्यौँ। अब यहाँ श्रद्धा आयो। श्रद्धावान लभते ज्ञानम भनेपछि ज्ञान प्राप्तिको लागि हामी वेदान्त विचार गरेर ज्ञान प्राप्तिकै लागि तयारीमा बसेका छौँ। ज्ञान प्राप्तिको लागि तीनटा कुरा ज्यादै महत्त्वपूर्ण छन्। के? श्रद्धा, तत्परता र इन्द्रिय निग्रह
हुन त क्रम यताबाट पनि हो। इन्द्रिय निग्रह भएपछि तत्परता आउँछ, तत्परता भएपछि चाहिँ अनि श्रद्धा। त्यस कारणले समदम पहिला, अनि उपरति, अनि तितिक्षा, अनि श्रद्धामा हामी गयौँ। तर चाहिँ निकट साधन भनेको चाहिँ ज्ञान प्राप्तिको अव्यवहित पूर्ववर्ती साधनको रूपमा कुरा गर्ने हो भने श्रद्धालाई नै मानिन्छ। प्रधान साधन श्रद्धा नै हो। श्रद्धा माने अत्यन्तै दृढ विश्वास। केमा भन्दा वेदान्त वाक्यमा र गुरुको वचनमा। श्रद्धा बिना पहिले श्रद्धा नभइकन योग मार्गमा प्रवृत्ति पनि हुँदैन। आफ्ना जसले अनुभव गरिरहेका छन्, आफ्ना गुरुहरू, आफ्ना पूर्वजहरू, जो यो मार्गमा अगाडि पुगिसकेका छन्, त्यस्ता व्यक्तिहरूको वचनमा विश्वास नगर्ने हो भने हामीलाई यस कार्यमा प्रवृत्ति पनि हुँदैन। कसैले के भन्छ, अहिले छ नि यो के टीका लगाउने भन्छन् भारतमा, हिन्दीमा, नेपालीमा चाहिँ यो खोप लगाउने भन्छन्। अहिले यो खोप लगाउने काम गर्यो भनेदेखि यो अहिलेको महामारीको सङ्क्रमण हुँदैन भन्ने कुरा पहिले अर्काको भनाइमा सुनेर होला त जे होला होला, अब होला त्यसलाई मान्नै पर्यो भनेर सुरुमा चाहिँ त्यो भनाइप्रति विश्वास नगर्ने हो भने खोप लगाउन प्रवृत्त कसरी हुने? डक्टरले मलाई अपरेसन गर्यो, उपचार गर्यो भने म रोगबाट मुक्त हुन्छु भनेर पहिला विश्वास गरेन भने अपरेसन, उपचार अथवा स्वास्थ्य सेवा प्राप्त गर्न ऊ कसरी प्रवृत्त हुन्छ? त्यसकारण जुनसुकै काममा पनि एउटाले भात खाए भोक मेटिन्छ, अथवा यो पानी पियो भने प्यास मेटिन्छ, यो कुरा कसैले भन्यो? पूर्वजहरूले अथवा आफ्ना अग्रजहरूले जे अनुभव बताए त्यो अनुभवको आधारमा पहिला त्यस कर्ममा प्रवृत्त हुन्छ। त्यो प्रवृत्ति हुनु नै के हो त भन्दा एक किसिमले त्यस्तै यहाँ शास्त्रले, गुरुले जे बताउनु भएको छ त्यो बताएको कुराहरूलाई चाहिँ अनुसरण गर्नु नै श्रद्धा हो। अनुसरण नगरिकन प्रवृत्ति नै हुँदैन। यसको तात्पर्य मैले थोरै यो भूमिका बनाएको, यसको तात्पर्य चाहिँ गुरुहरूले पहिला बताउनु भयो भगवानको यस्तो स्वरूप छ। भगवानको शान्ताकारम भुजगशयनम कर्पूर गौरम करुणावतारम, भगवानको यो स्वरूप छ। यस्तो यस्तो स्वरूपको भगवानको ध्यान गर्नु भनेर गुरुले अथवा शास्त्रले बताएको नसुनेसम्म ऊ त्यो ध्यानका लागि प्रवृत्त हुँदैन, त्यो उपासनामा प्रवृत्त हुँदैन। उपासनामा प्रवृत्त नभइकन चित्त एकाग्र हुँदैन, चित्त एकाग्र नभइकन ज्ञान हुँदैन। ज्ञानका लागि पहिले चाहिँ चित्त एकाग्रता, त्यसको पनि साधनको रूपमा चाहिँ के चाहियो त भन्दा सुरुमा त श्रद्धा नै चाहियो। श्रद्धा कोसँग गर्ने त सर्वप्रथम त गुरुसँगै गर्ने, गुरुकै वचनमा श्रद्धा गर्ने हो। तर गुरुले पनि के बताउनुहुन्छ, मैले जे बताइरहेको छु त्यो मेरो पनि पूर्वाचार्य, मेरा पनि पूर्वज गुरुहरूले बताउनु भएको हो, त्यो कुरा शास्त्रमा उल्लेख गरेको छ। त्यसकारणले शास्त्रमा जे जसरी परमात्माको सम्बन्धमा निरूपण गरेको छ, मेरा गुरुजीले मलाई जसरी बताउनु भयो, मेरा गुरुले आफ्नो अनुभव मलाई बताउनु भयो, मैले पनि त्यो अनुभव तिमीलाई बताउँदैछु भनेर गुरुले बताउनुहुन्छ। त्यो गुरुको वचनमा पहिला श्रद्धा नगरेसम्म प्रवृत्ति हुँदैन। सामान्यतया सांसारिक मानिसलाई यो कुरा थाहा छैन कि परमात्माको स्वरूप कस्तो छ। परमात्माको स्वरूप सत छ, परमात्माको स्वरूप चित छ, परमात्माको स्वरूप आनन्द छ भन्ने कुरा पनि गुरुजीले बताउनुहुन्छ। त्यसमा पहिला श्रद्धा गरेरै प्रवृत्त हुने हो। सत भन्नाले कुनै पनि वस्तुको अस्तित्व, कुनै पनि वस्तुको छ भन्ने किसिमको बोध, यो जो छ त्यो चाहिँ परमात्माको एउटा अभिव्यक्ति हो, अनुभूति हो। अथवा भनौँ गुरुजीले बताउनु भयो कोही शङ्ख चक्र गदा पद्मधारी यस्तो यस्तो आकृति भएको यो चाहिँ परमात्मा हुनुहुन्छ, यस किसिमको भगवानको ध्यान गर्नु, यो कसैले नभनेसम्म त्यसलाई अन्तःकरणले वृत्ति विषय बनाउन सक्दैन। त्यो नभएसम्म तद्विषयक प्रवृत्ति हुँदैन, उपासना हुँदैन, चित्तशुद्धि हुँदैन, अनि पछि गएर अनुभूतिमा पनि ऊ प्राप्त हुँदैन। त्यसकारणले कुनै पनि वस्तुको ज्ञानका लागि, कुनै पनि वस्तुको लागि पहिला चाहिँ तद्विषयक श्रद्धाको आवश्यकता छ। हामी पनि गुरुवचनमा दृढ विश्वास अत्यन्तै आवश्यक पर्दछ। वेदान्त परम्परा नै यस्तो छ। हाम्रो परम्परा नै यही पूर्वाचार्यहरूको भनाइको आधारमा चाहिँ हामी शास्त्रमा प्रवृत्त हुन्छौँ। हाम्रा गुरुहरूले जे बताउनु भयो, हाम्रा पूर्वजहरूले जे बताउनु भयो,
आप्तवाक्य आप्तवाक्य भन्ने चलन छ शास्त्रमा। आप्त भनेको के हो? आप्तो नाम अनुभवेन वस्तुतत्वस्य कार्त्स्नेन निश्चयवान रागादिवशादपि न अन्यथावादी यह स इति चरके पतञ्जलि। यो पनि पतञ्जलिको भनाइ हो भन्ने कुरा अरूले उदाहरणमा ल्याउनु भएको छ। आप्त भनेको के हो त भन्दा आफै अनुभवको वस्तुतत्वलाई आफै अनुभव गरेर बताउन सक्ने, कार्त्स्नेन निश्चयवान पूर्ण रूपमा निश्चय गरिसकेको, अनि राग र द्वेषको कारणले, लोभको कारणले, कतैप्रति पक्षपात भएको कारणले अन्यथा नबोल्ने, रागादिवशात् अपि न अन्यथावादी यह स, यस्तो व्यक्ति आप्त हुन्छ। गुरु आप्तवचन, जस्तो कि प्रमाणको रूपमा हामीले शास्त्रका 3टा प्रमाण मान्ने प्रचलन छ। कतिपय दर्शनमा, वेदान्तमा त 6वटा प्रमाण मान्छौँ हामी। न्याय दर्शनमा 4वटा प्रमाण भए, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, अनि उपमान प्रमाण, अनि आगम प्रमाण, अर्थापत्ति अनि अनुपलब्धि। यी विभिन्न प्रमाणहरू, यी प्रमाणहरूमध्ये आगम प्रमाण चाहिँ ज्यादै महत्त्वपूर्ण मानिन्छ। किनभने आगम नभइकन तर्ककै भरमा मात्रै पछि लाग्ने हो भने पनि तर्कले कहिलेकाहीँ गलत बाटोमा, गलत ठाउँमा पुर्याइदिन्छ। हस्तपादा के इबान्धेन विषमे पथि धावता अनुमान प्रमाणेन विनिपातो न दुर्लभः। भर्तृहरिले वाक्यपदीय ग्रन्थमा बताउनु भएको छ। आँखा चिम्लिएको अन्धले, आँखा नभएको मान्छेले अथवा आँखा चिम्लिएको व्यक्तिले छामछुम गरेर दौडिन्छु भन्दै गर्दा कहीँ लड्ने सम्भावना हुन्छ। शास्त्र वचनलाई प्रमाणको रूपमा अगाडि नराखिकन आफू खुसी आफै तर्क गर्दै हिँड्दा कहीँ न कहीँ फस्न सक्छ। त्यसकारणले गुरु मार्फत शास्त्र वचनमा दृढ विश्वास हुनै पर्दछ। ईश्वराराधनेन ध्रुवम तरिष्यामि, म भगवानको आराधनाबाट म यो मार्गमा रहेर, मेरो गुरुको आश्रयमा रहेर म अवश्य पनि संसार सागर पार तर्नेछु भन्ने कुराको दृढ निश्चय नै हुनुपर्दछ। संशयात्मा विनश्यति, संशयले युक्त भएको व्यक्तिको कहिल्यै पनि कल्याण हुँदैन। सायद गीतामा 2रो अध्यायमा हो कि व्यवसायात्मिका बुद्धि एकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो अव्यवसायिनाम। भगवान कृष्णले भन्नुभएको छ, एउटा व्यवसायात्मिका बुद्धि एउटा हुन्छ, अव्यवसायीहरूका चालामाला धेरै हुन्छन्। त्यसको टीका लेख्दै टीकाकारहरूले व्याख्या गर्नुभएको छ कि व्यवसायात्मिका भनेको निश्चयात्मिका बुद्धि। कस्तो निश्चयात्मिका बुद्धि त भन्दा ईश्वराराधनेन, मैले भगवानको आराधना गरेर, यो शास्त्र वचनको अवलम्बन गरेर, यो गुरु वचनको आश्रयमा रहेर ध्रुवम तरिष्यामि, अवश्य पनि मेरो जीवन सफल हुनेछ, म संसार सागर पार तर्न सक्नेछु, म अपुनर्भव प्राप्त गर्न सक्नेछु, म कैवल्य पदवी प्राप्त गर्न सक्नेछु। यो मैले नै गर्ने हो र म चाहिँ यो मनुष्य जीवन प्राप्त गर्नुको सफलता हासिल गर्नेवाला हुँ, गर्नै पर्छ र यतिखेरै गर्न पर्दछ। यही जीवनमा यो कुराको दृढ अठोट दृढ निश्चय हुनु भनेको एकाग्र बुद्धि, व्यवसायात्मिका बुद्धि, निश्चयात्मिका बुद्धि। ईश्वराराधनेन ध्रुवम तरिष्यामि। हामी धेरै शास्त्र पढ्छौँ। कहिलेकाहीँ मैले पनि कहिले न्याय पढाउनु पर्छ, कहिले साङ्ख्य पढाउनु पर्छ, कहिले योग पढाउनु पर्छ, कहिले मीमांसाका कुराहरू गर्नुपर्दछ, कहिले अरू दर्शनका कुराहरू आउँछन्, कहिले चाहिँ चारवाकका कुराहरू आउँछन्, कहिले आधुनिक भौतिक दर्शनका कुराहरू आउँछन्। पढ्दा पढ्दा, कहिलेकाहीँ पढाउँदा पढाउँदा, व्याख्या गर्दा गर्दा, भन्दा भन्दा यदि दृढता, दृढ निश्चय र मनमा चाहिँ त्यो एउटा शास्त्र वचनमा, गुरु वचनमा एउटा लाइन, एउटा बाटो, एउटा लक्ष्य क्लियर भएन भने यी भनाइहरूबाट यति धेरै जन्जाल आउँछ कि श्रुतिश्च भिन्ना स्मृतयोपि भिन्ना नैको मुनिर यस्य वचः प्रमाणम। बाटो अनन्त छन्, गुरुहरू अनन्त छन्, कसैले के भने, कसैले के भने, क्या हो क्या हो, अरू छोडिदिउँ। पुराण पढ्दै गर्दा गणेश पुराण पढ्यो, गणेशै सर्वे सर्वा, विष्णु पुराण पढ्यो, विष्णु नै सर्वे सर्वा, देवी पुराण पढ्यो, देवी नै पुराण पढ्यो उतै अलमल, वेद पढ्यो उतै अलमल, वेदको कुरो छुट्टै, पुराणको कुरो छुट्टै, झगडा परिराख्या छ, यता के हो उता के हो सब। यो के हो त भन्दा गीताको त्यो 2रो अध्यायमा बताएको बहुशाखा ह्यनन्ताश्च बुद्धयो अव्यवसायिनाम, जसको दृढ निश्चय छैन, एकाग्र बुद्धि छैन, जसले आफ्नो गुरु वचनमा दृढ विश्वास गरेको छैन, त्यस्ता व्यक्तिका लागि चाहिँ बहुशाखा अनन्ताश्च बुद्धयः,
अनन्त बुद्धिहरू, विभिन्न अन्यत्र फैलिएका छरिएका बुद्धिहरू, जसको कारणले गर्दा उसको चाहिँ दृढता एकाग्रता चाहिँ हलचल हुनसक्छ, ऊ कहिल्यै पनि पार लाग्न सक्दैन। बुद्धय अव्यवसायिनः। यस सम्बन्धमा एउटा सानो कथा बताउनुहुन्छ त्यहाँ। के एउटा भ्याकुता र गङ्गटाहरू सर्प पनि हो कि क्या हो, खोलाको छेउछाउमा बसेर आफ्नो धन्दा फन्दा गर्दै थिए। उनीहरूले सायद रेडियो सुनेछन् कि क्या हो। अब यतिखेर भारतमा आएको ताउते नाम गरेको चक्रवात जो छ नि, त्यो चक्रवात हावाहुरीको प्रभाव चाहिँ आकाशमण्डलमा भौँतारिरहेको छ। घुम्दै फिर्दै नेपालमा पनि पश्चिमतिर आयो, हुँदाहुँदै मध्य नेपालमा पनि आयो, अब पूर्वतिर पनि आयो। रेडियोमा समाचार आयो, टेलिभिजनमा समाचार आयो। अबका 3 दिन 2 दिन शनिबारसम्म धुमधाम पानी पर्ने, आकाश मडारिने, कालो निलो बादल हुने, हावाहुरी लाग्ने, खोलो पहिरो बढ्ने, अत्यन्तै वर्षा हुने सम्भावना छ। समाचार सुनिसकेपछि ती 3टाको बिचमा मिटिङ बस्यो। कसको? भ्याकुतोको, सर्पको र गङ्गटाको बिचमा मिटिङ बस्यो। अब के गर्ने? पानी पर्यो भने, खोला बढ्यो भने हामीहरू कहाँ बग्छौँ, के हुन्छ, कसो हुन्छ, वारिपारी गर्न पनि सकिँदैन, खाने बस्नेको टुङ्गो पनि हुँदैन, यो घरजमको व्यवस्था पनि बिग्रिन्छ, के गर्ने त भनेर सोधेपछि सर्पले के भन्यो भने, मलाई पानीमा मजासँग तैर्न, घुम्न, दौडिन, फन्का मार्न, नाच्न आउँछ। म जता पनि जान सक्छु, म यता पनि जान सक्छु, उता पनि जान सक्छु, म पानीमा मजासँग तैरिन सक्छु भनेर उसले आफ्नो फुर्ती लगायो। त्यसपछि चाहिँ मिटिङमा आफ्नो मन्तव्य व्यक्त गर्ने पालो आयो भ्याकुताको। भ्याकुता भन्यो, पानीमा तर्न जान्ने त म बराबरको को होला र? मलाई पानीमा तर्ने लगभग 100 किसिमका कि 10 किसिमका चाहिँ बुद्धिहरू मलाई आउँछन्, तरिका छ। कताबाट जम हान्ने, माथि फुत्त जाने कि तल सुट्ट जाने कि दायाँ जाने कि बायाँ हान्ने कि बायाँ काट्ने कि कता के गर्ने कि मोड्ने कि, सब कुरा मलाई पानीमा आउँछ। पानीसँग म डराउनेवाला छैन, मलाई धेरै किसिमका तरिकाहरू आउँछन् भन्यो। त्यसपछि आयो गङ्गटाको, ओहो यिनीहरूको जस्तो पानीमा खेल्ने बुद्धि त मसँग छैन, अब के गर्ने होला त? यिनीहरूसँग सल्लाह दियो, उनीहरू आफ्ना आफ्नै फुर्ती लगाउँछन्, मेरो कुरो त कसैले पनि गर्दैन। यिनीहरूको पछि लागेर हुँदैन। अब अरू केही उपाय छैन। अब 3-4 दिन 5 दिन कति हो पानी आउने समय, त्यतिखेर चाहिँ यो ढुङ्गाको चरभित्र अक्करभित्र थपक्क चुप्प लागेर बस्नु पर्दछ। जब धेरै बहिर्मुखी भएर दौडा दौडी गर्यो भने मेरो चाहिँ कल्याण हुनेवाला छैन भन्ठान्यो र गङ्गटा चाहिँ भित्र लुकेर बस्यो। अब पानी आयो बेसरी, अहिले आइरहेको छ। पानी धुमधाम परिरहेको छ, खोला बढिरहेका छन्, नदी नाला आइरहेका छन्, त्यहाँ बाढी आइरहेको छ, धुमधाम भयो। 3-4 दिन 5 दिन 7 दिन कति हो पानी आइसकेपछि अब पानी कम भयो, खोला कम हुँदै गयो, सुक्दै गयो। साथीभाइको हालचाल के होला त अब बुझ्न आउनु पर्यो भनेको त्यो सर्प नाम गरेको साथी जो हो त्यो एकदमै पछारिएछ, ढुङ्गामा मरेछ। त्यसपछि एउटा दाउरोमा यस्तो अड्किएर झल्लङ झुल्लुङ गरेर त्यसको टाउको र पुच्छर चाहिँ पानीमा हल्लिरहेको, ढाड चाहिँ एउटा काठमा चाहिँ अल्झिएर चाहिँ हल्लेर बसिरहेको देखियो। अनि त्यसपछि भ्याकुतो चाहिँ परपट्टि पाखामा बगरमा पछारिएर छातीमाथि अनि पिठ्यौँ चाहिँ पछाडि परेर सुतिरहेको, किनभने त्यो पनि ढुङ्गामा पछारिएछ र मरेछ। मरेपछि उत्तानो परेर लडिरहेको। अनि गङ्गटाले चाहिँ एउटै बुद्धि, एकाग्र बुद्धि भएर रहँदा ऊ चाहिँ दृढतापूर्वक आफू सुरक्षित रहन सकेको देख्यो। यो कथा चाहिँ, यो आख्यान, यो प्रसङ्ग चाहिँ टीकाकारहरूले त्यही व्यवसायात्मिका बुद्धि भन्ने श्लोकमा बताउनु भएको मलाई जहाँ तक सम्झना छ। कहाँ कसको टीकामा थियो, कहाँ कसको व्याख्यामा थियो मैले अहिले भुलेँ। व्यवसायात्मिका बुद्धि, यसको प्रसङ्ग सायद श्रीधर स्वामीले उठाउनु भएको छ टीकामा। ईश्वराराधनेन ध्रुवम तरिष्यामि इति निश्चयात्मिका बुद्धि। म जुन मार्गमा लागिरहेको छु, म जुन वेदान्त मार्गमा लागिरहेको छु, बस सम्पूर्ण शास्त्रहरू यो सिद्धान्तको चाहिँ सहयोगी हुन्। मैले जुन गुरुको वचनको अवलम्बन गरिरहेको छु, जुन शास्त्र वचनको अवलम्बन गरिरहेको छु, त्यो अवलम्बनमा म दृढ भएर रहनु पर्दछ।
भन्ने कुरामा एकदम निष्ठाका साथमा रहनु, यसलाई भनिन्छ श्रद्धा। श्रद्धावान लभते ज्ञानम। हुन त अब श्रद्धाका पनि दुई भाग छन्। एउटा चाहिँ कर्मसँग सम्बन्धी श्रद्धा, साधकहरू कर्म गर्दछ, कर्म गर्नका लागि पनि श्रद्धा चाहिन्छ। तर कर्ममा गरिएका श्रद्धा जो हुन् तिनीहरूको सम्बन्ध फलसँग जोडिएको हुन्छ। त्यो फलप्राप्तिसँग जोडिएको श्रद्धा हुन्छ। तर त्यो फलप्राप्तिसँग जोडिएको श्रद्धा भन्दा त्यो चाहिँ अलिकति स्वार्थ, अलिकति फलप्राप्ति, मैले यो कर्म गर्छु, जस्तै ग्रह पूजा गर्ने कुरा। सञ्चय भयो, स्वस्थ भयो भने मानिसलाई कुनै वास्ता छैन। जब केही बिरामी भयो अथवा केही समस्या पर्यो अनि ज्योतिषी कहाँ धाएको छ। अरू बेला नास्तिक बनेर पूजापाठ गर्नु आवश्यक छैन भन्दै हिँड्छ, उस्तै परे व्याख्यान गर्दछ। उस्तै परेदेखि यो धर्म कर्ममा अल्मलिनु हुँदैन, यो धर्म कर्म भनेको सब अन्धविश्वास हो भन्दै हिँड्छ। अनि उनैका श्रीमतीहरू जब चाहिँ ज्योतिषी कहाँ पुगेर अनि विभिन्न किसिमका कुराहरू यति नगर्यो भने त बर्बादै हुन्छ भनिदिन्छ। अनि त्यसपछि उसलाई मन लागेको हो कि नलागेको, बाध्यतावश नाकेडोरी लागेर अनि पूजापाठमा बस्दिन्छ, चुप्प लागेर बस्छ। त्यो गर्दा गर्दै केही अलिकति पाठ पूजामा प्रवृत्त पनि भइरहन्छ। यी किसिमका श्रद्धाहरू हाम्रो ज्ञान मार्गमा आवश्यक साधनभित्र पर्दैनन्। यी श्रद्धाहरू फलानुकूल, फल व्यवसायी, फलका कारणले भएका फलहेतुक श्रद्धा हुन्। यी फलहेतुक श्रद्धालाई चाहिँ हामी यहाँ अहिले महत्त्व दिइरहेका छैनौँ। यो श्रद्धा कि म ईश्वराराधनाद्वारा, म गुरुवचनको दृढतापूर्वक परिपालनद्वारा, शास्त्रवचनको परिपालनद्वारा मैले भवबन्धन छेदन गर्नुपर्दछ, भवबन्धको उच्छित्ति गर्नुपर्दछ। यस किसिमको श्रद्धा शास्त्रले बताएको यो वेदान्त वाक्यप्रतिको श्रद्धा चाहिँ दृढतापूर्वक परिपालन गर्नु। यस किसिमको श्रद्धा, यस किसिमको विश्वास बिना साधन पूर्ण हुँदैन। त्यस कारणले पहिलो महत्त्वपूर्ण साधन चाहिँ यो हो। अब दोस्रो साधनको रूपमा चाहिँ आयो तत्परता। तत्परता भनेको एकाग्रता। श्रद्धा त छ मनमा, गुरुप्रति प्रेम पनि छ, शास्त्रवचनप्रति श्रद्धा पनि छ, हुन त हो भन्ने कुरा थाहा पनि छ। तर तत्परता छैन, व्यवहारमा ल्याएको छैन भने त्यो श्रद्धाले पनि काम लागेन। त्यो श्रद्धालाई हाम्रो भाषामा लाटो श्रद्धा भन्छौँ। हल नै चल, श्रद्धा छ मनमा, कुरो ठिकै हो, तर तत्परता चाहियो। जरफराउनु पर्यो, उठ्नु पर्यो, लाग्नु पर्यो। गुरुको उपासना, सेवा, गुरुले बताउनु भएका भनाइलाई बारम्बार विचार अनि त्यसमा लागिरहनु, यस किसिमको तत्परता छैन। गुरुजीले भन्नुभयो कुरो ठिक हो, तर त्यहाँ हामी कहाँ पुग्न सक्छौँ र? यो भनाइ चाहिँ धेरै जसोमा पाइन्छ। श्रद्धा भयो भने पनि तत्परता छैन, यस्तो चाहिँ धेरै ठाउँमा पाइन्छ। त्यस कारणले तत्परता चाहिँ नित्य निरन्तर चाहियो। हामीले केही दिन अगाडि सायद पद्मपादाचार्यको सम्बन्धमा एउटा कथा, हस्तामलको कतै हामीले कथा प्रसङ्ग बतायौँ। हस्तामलकाचार्यको कथा शङ्कराचार्यका चेलाहरूमध्ये जो हातमा अमला दिएर जन्मिएका भनेर भनिन्छ हस्तामलक। गुरुजीले सोध्नुभयो, कस्त्वं शिशो कस्य कुतोषि गन्ता, किं नाम ते त्वं कुत आगतोषि, एतन् मयोक्तं वदचार्भकस्त्वं मत्प्रीतये प्रीति विवर्धनोषि। गुरुजीले जब सोध्नुभयो, शिष्यले बताइहाले कि म चाहिँ अरू कोही पनि होइन, म ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र होइन, न ब्रह्मचारी न गृही वनस्थो, भिक्षुर्न चाहम निजबोधरूप। कस्त्वं शिशो, तिमी कहाँबाट आएका? नाहं मनुष्यो न च देवयक्षो, न ब्राह्मण क्षत्रिय वैश्य शूद्रा, न ब्रह्मचारी न गृही वनस्थो, भिक्षुर्न चाहम निजबोधरूपः। तत्परता थियो। त्यो तत्परताको कारणले विद्या स्वयं प्रकाशित भयो। पद्मपादाचार्यको पनि त्यस्तै कथा छ। गुरु सेवामा नित्य निरन्तर समर्पित, गुरु कृपाबाट, गुरुप्रतिको तत्परताबाट त्यो विद्या स्वयं प्रकाशित भयो। तत्परता नभइकन
श्रद्धा सफल भन्दैन, श्रद्धापछि तत्परताको पनि आवश्यकता छ। अब त्यसपछि 3टा साधन थिए नि हाम्रो गीताको श्लोकमा बताएको। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः। एउटा श्रद्धा, दोस्रो तत्परता चाहियो। अब त्यस यो पुराणहरूमा अन्यत्र पनि धेरै ठाउँमा यस प्रसङ्गहरू पाइन्छन्। संयतेन्द्रियः, अब त्यसपछि इन्द्रिय निग्रह पनि भएको हुनु पर्यो। संयतेन्द्रियः भनेको इन्द्रिय आफ्नो अधीनमा। यो हामीले सम र दमको प्रसङ्गमा कुरा उठाइसक्यौँ। स्वामी महेशानन्दजी महाराज, जसको नामबाट हामी महेश सन्यास आश्रमको सञ्चालन गरिरहेका छौँ, स्वामी रामानन्द गिरिजीका पनि गुरु हुनुहुन्थ्यो महेशानन्दजी। महेशानन्दजीले हरेक प्रवचनमा प्रत्येक दिन एउटा सानो कथाको टुक्रा ल्याएर मिसाउने गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको कथा मलाई याद छ अहिले पनि। संयत इन्द्रिय भएन भने, इन्द्रिय चाहिँ संयत भएन भने त्यो ज्ञान प्राप्तिमा सफल हुँदैन, सार्थक हुँदैन भन्ने सन्दर्भमा उहाँले एउटा सानो प्रसङ्ग बताउनु भएको थियो। र दिनभरि अथवा कुनै प्रसङ्गमा घन्टौँ गरिएका प्रवचनको करिब करिब उपसंहारको बेलामा एउटा कथा भन्ने चलन थियो, जुन सानो कथा दृष्टान्तको रूपमा त्यो दृष्टान्तले त्यो भनाइलाई परिपूर्ण गर्थ्यो। संयतेन्द्रिय, इन्द्रिय आफ्नो नियन्त्रणमा अधीनमा हुनुपर्दछ। इन्द्रिय मानव चाहिँ स्त्रीलिङ्गी, हिन्दीमा इन्द्रियलाई स्त्रीलिङ्गी शब्दद्वारा प्रयोग गरिन्छ। हमारी इन्द्रियाँ भन्ने चलन छ। मन चाहिँ एउटा मानव पुरुष हो, इन्द्रियहरू मानव यसका स्त्रीहरू हुन्। हुन त स्त्रीको पुरुष पछाडि लाग्ने कि पुरुषको स्त्री पछाडि लाग्ने यो छुट्टै विचारको विषय छ। तर पनि प्रचलन कतिपय ठाउँमा अलि पुरानो जमानामा के थियो भने एउटा पुरुषले धेरैवटा महिलाहरूसँग पनि विवाह गर्ने चलन थियो। यहाँ मान्यौ त्यही कथाको परिकल्पना गरेर बस्नुहोस्, एउटा मन नाम गरेको पुरुषले इन्द्रिय नाम गरेका धेरै स्त्रीहरूको चाहिँ सङ्गत गरिरहेको छ। भागवतको पुराणमा, भागवतमा चाहिँ त्यो महात्म्यमा धुन्धुकारीले चाहिँ 5-5वटा चाहिँ वेश्या पण्यवधुहरूलाई साथमा राखेको थियो भनेर कथा आए जस्तै। ती धेरैवटाहरूले घरि कहिले कता तान्छन्, कहिले कता तान्छन्। भागवतमा एउटा श्लोक आएको छ, जिह्वै कतोमुम अपकर्षति, जिब्रो नाम गरेकीले एकतिर खिचेकी छे, अनि कर्हित तर्सा शिष्णोन्यतस्त्वगुदरम श्रवणम कुतश्चित, कहिले छालाले त्वग इन्द्रियले कता तानेको छ, जिह्वा इन्द्रियले कता तानेको छ, रसतिर तानेको छ, अनि प्रजनन इन्द्रियले विषय भोगका लागि कता तानेको छ। जिह्वै कतोमुम अपकर्षति कर्हि तर्सा शिष्णोन्यतस्त्वगुदरम श्रवणम कुतश्चित, कानले कतै तानेको छ, नाकले कतै तानेको छ, र अन्त्यमा भन्नुभएको छ त्यहाँ भव्य सपत्ने इव गेह पतिम लुनन्ती, जसरी धेरै सौता भयो भने धेरै सौताको श्रीमानलाई सबैले लुस्ता लुस्दै हैरान हुन्छ, त्यसै गरी मन चाहिँ असंयत बन्छ इन्द्रियहरूको पछि लाग्दै गर्दा। त्यो कथामा उहाँले बताउनुहुन्थ्यो कि एउटाका 2टा पत्नी थिए, 2टा पत्नीको झगडा हुन्थ्यो कि यो श्रीमान मसँग बसोस् भन्छे जेठी, मसँग बसोस् भन्छे कान्छी। दुईटीको बिचमा झगडा भएको थियो। झगडा हुँदा धेरै समयसम्म त्यो झगडा समाधान गर्न नसकेर त्यो श्रीमानले एउटा व्यवस्था मिलाइदियो कि आधा समय राति 12 बजेसम्म म कान्छी कहाँ बस्छु अथवा जेठी कहाँ बस्छु, 12 बजे पछाडि म कान्छी कहाँ आइपुग्छु भनेर दुवैतिर व्यवस्थापन गर्यो। एक दिनको कुरा हो, बेलुकी 6 बजेदेखि 12 बजेसम्म, 12 बजेदेखि 6 बजेसम्मको हिसाब थियो। एक दिनको कुरा हो, काममा बाहिर गएको, 6 बजे घर आउन सकेन। घर आइपुग्दा बेलुकी 9 बज्यो। पत्नीसँग जाँदा ओर्दा 10 बजिहाल्यो। जम्मा जम्मी 2 घन्टा समय भयो। अनि त्यसपछि चाहिँ 12 बजे अर्की कहाँ जानु पर्थ्यो, जान पाएन, ऊ त्यहीँ बसिरहनु पर्यो। अर्की आइपुगी, 12 बजिसक्यो, किन नआएको भनेर झगडा गर्न आए। झगडा गर्न आएपछि अर्कीले भन्छे यो त बल्ल 10 बजे आएको, म कहाँ 6 बजेदेखि आएकै होइन, त्यस कारणले जान पाइँदैन भन्छे। होइन, म कहाँ आउनुपर्छ भन्छे। दुईटीको बिचमा झगडा भएपछि यति ठुलो झगडा भयो, चुल्ठो समाएर तानातान भयो कि गाउँमा हल्लाखल्ला मचियो। गाउँले मान्छेहरू सब जम्मा भएर खलबल मचाउँदै गर्दा त्यहाँ संयोगले एक दिन एउटा चोर आइरहेको रहेछ। त्यो चोर चाहिँ लुकेर
सिँढीमुनि कहीँ लुकेर बसिरहेको गाउँलेहरूले त्यसलाई पत्तो लगाए। उनीहरूको झगडा त कहाँ शान्त भयो कि भएन मलाई थाहा छैन। त्यो चोरलाई समाते, चोरलाई बाँधेर राखे। भोलिपल्ट पुलिस कहाँ लगे। पुलिसले चोर ठाउँ ठाउँमा चोरी गर्दै गरेको, आज पनि चोर्न गएको थाहा भयो र चोरलाई पक्रिएर चाहिँ दण्ड दिने तयारी गरे। र उनीहरूले भने त बारम्बारको चोर, अहिले पनि त चाहिँ यहाँ भेटिन पुगिस्, तँलाई हामी दण्ड दिँदैछौँ भन्दै गर्दा उसले भन्यो मलाई अरू जुनसुकै दण्ड दिनु म त्यो सहन गर्न तयार छु, तर दुईटी पत्नी हुने खाले दण्ड चाहिँ मलाई नदिनु होला भन्यो उसले। यसको तात्पर्य के हो भने हाम्रो मन भिन्न भिन्न बुद्धिवृत्तिहरूको, भिन्न भिन्न अन्तःकरणका वृत्ति विशेषहरूको पछाडि लागेर दौडिँदै गर्दा यति धेरै अव्यवस्थित बनिरहेको छ, जसको कारणले गर्दा ऊ जहिले सुकै पनि खतरामा छ, जहिले सुकै पनि दुखी भइरहेको छ। यो परिस्थिति हाम्रो दैनिक परिस्थिति हो। नाक, कान, आँखा, मुख इन्द्रियहरू, त्वक इन्द्रिय अनि प्रजनन इन्द्रिय, यी विभिन्न इन्द्रियहरूले खिचातानीमा पार्दै गर्दा हामीहरू चाहिँ जसरी छटपटाइरहेका छौँ, त्यसको लागि तेस्रो महत्त्वपूर्ण साधन हो ज्ञान प्राप्तिको लागि संयतेन्द्रिय। यो गीताको भनाइ हो, 4औं अध्यायको श्लोक हो। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। आज हामी श्रद्धाको विषयमा विवेचना गर्दै थियौँ। बाँकी प्रसङ्ग हामी अर्को दिनमा गर्नेछौँ अगाडि। अब श्रद्धापछि समाधानको पनि कुरा आउँछ। श्रद्धामा केही बाँकी रहेका कुराको उपसंहार गर्दै हामी भोलि समाधानको निरूपणमा अगाडि बढ्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः। नमो नारायण गुरुदेव। हजुर नारायण।